हामी चाहिँ यता मच्छिन्द्रनाथ हैन बनाउने ठाउँ ठुलो मच्छिन्द्रनाथ ठुलो मच्छिन्द्रनाथ बनाउने ठाउँ आइपुगेको भोलि तान्छ भोलि चाहिँ तान्छ हैन आज चाहिँ हामी यसो साँझको बेलामा साँझदेखि हो नि रातै परिसक्यो रक बनाउने हिँडेको आएको थियो हल्का पानी छिटाइरहेछ मजदुरी मान्छे हो दिनभरि काम गर्नै पर्यो साथी हो यसो भिडियो सिडियो के त मिल्ने लिएर यसो यसपालि खासै राम्रो त रहेनछ होइन त्यो घाँस चलाउनु बाँकी छ भोलि चलाउँछ नि ए भोलि पो चलाउँछ ए म त के घाँस नचलाइकन कहाँ गर्छ ट्रकले हेरि नदिने हो कि क्या तनाव पारे त टुप्पा माथि छ घाँस चाहिँ हाल्नु बाँकी रहेछ होइन मस्त मल लगाएर अझ हल्का पानी परिरहेछ त्यही भएर यहाँ यसो छोपिरहेको छ देउताहरू खै त देखिन्न नि ओ गड ओ माई गड सर्फेसमा पनि देउटा हाल्नु लागि छ होइन ए यहाँ उयाँनिर चाहिँ देउता पनि हाल्छ अन्त ए हो